ल हजुरको यो प्रोजेक्ट चाहिँ मलाई यसो एक्सप्लेन गरिदिनुहोस् न है यो चाहिँ हामीले मेसिनरी र आरसिसीको कम्पेरिजन देखाउन खोजिरहेको छ यसमा चाहिँ फेलियर र रेमिडिजको कम्पेरिजन देखाउन खोजिरहेछ यसमा चाहिँ हामीले देखाएको चाहिँ मेसिनरी स्ट्रक्चर कसरी फेलियर हुन्छ र त्यसको रेमिडिज के हो भनेर के गर्न सक्छ भनेर यो चाहिँ आरसिसी स्ट्रक्चर कसरी फेलियर हुन्छ र आरसिसीको रेमिडिजहरू के हुन्छ भनेर देखाउन खोजिरहेछ अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मेसिनरी स्ट्रक्चरमा चाहिँ माथिको एरिया चाहिँ मोर भनरेबल हुन्छ तलको कम्पेरिजनमा तर के हुन्छ आरसिसीको चाहिँ तलको एरिया मोर भनरेबल हुन्छ माथिको सेफ हुन्छ यो किन भन्दाखेरि यो स्टिफनेसको कारणले चाहिँ त्यस्तो हुन्छ यो चाहिँ यसमा चाहिँ हाम्रो बिमहरू हुन्छ अनि कलमहरू हुन्छ मोर स्टिफ हुन्छ होइन त्यही भएर टिल्ट हुन खोज्छ तर यसमा चाहिँ माथिको एरिया चाहिँ भनरेबल हुन्छ अनि यसलाई रोक्नको लागि हामीले रेमिडिजहरू किन चाहिँ माथिको एरिया चाहिँ भनरेबल हुन्छ फेरि भन्नुहोस् त यो चाहिँ स्टिफनेसको कारणले स्टिफनेस भएर यो टिल्ट हुन खोज्छ यसमा चाहिँ स्टिफनेस भन्ने हुँदैन कोलमहरू हुँदैन नि त अनि त्यही भएर चाहिँ अनि यो चाहिँ माथिको एरिया चाहिँ भनरेबल हुन्छ स्टिफनेस बढी भएर चाहिँ हाम्रो भनरेबल हुने हो कि यसमा चाहिँ स्टिफनेस हुने हो स्टिफनेस भएर सबै एक ढिक्का हुन खोज्छ एक ढिक्का नै टिल्ट हुन खोज्छ नि जता उतातिर हाम्रो त्यहाँ पिल्लर चाहिँ हेर्नु त त्यहाँ पिल्लरबाट अनि विक हुन्छ होइन त्यो अनि त्यतातिर टिल्ट हुन खोज्छ तर यसमा चाहिँ त्यस्तो हुँदैन होइन अनि त्यही भएर चाहिँ यो माथिको एरिया फेल हुन्छ अनि अब अरू चाहिँ हामीले के देखाउनु अब यसको रेमिडिजहरू के हुन्छ भनेर देखाउन खोजेको छ अब यसको रेमिडिजमा चाहिँ हाम्रो यो रुफहरूलाई फेलियर हुनबाट बचाउनको लागि हामीले पोलार बिमहरू युज गर्छ होइन पोलार बिमहरू भनेको यहाँ यस्तो यिनीहरू छ पोलार बिमहरू युज गर्छ अनि अर्को भनेको हाम्रो वालहरूमा क्र्याकहरू आउँछ वालहरूको क्र्याकबाट प्रिभेन्सन भनेको हामीले इङ्ग्लिस बन्डहरू युज गर्छ इङ्ग्लिस बन्ड भनेको चाहिँ हेडर स्ट्रेचरलाई अल्टरनेट कोर्समा चाहिँ राख्ने इङ्ग्लिस बन्डहरू युज गर्छ अनि हाम्रो झ्यालहरूको क्र्याकहरूबाट बस्नको लागि हाम्रो लिन्टेल र सिलहरू युज गरिरहेछ लिन्टेल सिलहरू युज गर्नुपर्छ अनि अरू भनेको हाम्रो ड्याम प्रुफिङ पनि प्लेन्थ लेभलमा युज गर्छ मोइस्चराइज कन्ट्रोल गर्नको लागि अनि अरू भनेको हाम्रो नर्मल कुरा अब कहिलेकाहीँ त हामीले सुनेअनुसार चाहिँ दराजहरू खाटहरू टेबलहरू ढलेर पनि त्यो इन्जुरीहरू भइरहेको हुन्छ नि होइन त्यसको लागि इन्टरलकिङ अफ स्ट्रक्चर भन्ने छ स्ट्रक्चर इन्टरलकिङ भयो अनि अर्को भनेको कहिलेकाहीँ हाम्रो यस्तो साइडहरूमा पनि क्र्याकहरू आउँछ तलको फ्लोरमा त्यसको लागि हामीले यहाँ बट्रेस वालहरू युज गर्छ हेर्नु त बट्रेस वालहरू छ बट्रेस वालहरू भनेको यस्तो ट्रायङ्गल सेपमा हुन्छ सियर फोर्सहरू रेसिस्ट गर्छ बट्रेस वालहरूले चाहिँ सियर फोर्स रेसिस्ट गर्छ अनि ओभरअल त्यति नै छ भनिहाल्नु भयो मलाई इङ्ग्लिस बन्डले चाहिँ क्र्याक हुनबाट कसरी प्रिभेन्ट गर्छ इङ्ग्लिस बन्ड भनेको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता चाहिँ इङ्ग्लिस बन्ड भयो यता चाहिँ स्ट्रेचर हुँदाखेरि यो ठ्याक्कै जोइनिङ चाहिँ हाम्रो यता पर्न गएन होइन अब यो जोइनिङहरू एकै लाइनमा प्यारल हुँदा त क्र्याकहरू आयो भने सरी एउटैतिर क्र्याकहरू जान्छ नि होइन अनि इङ्ग्लिस बन्ड हुँदा चाहिँ त्यस्तो हुँदैन नि खास जुनै पनि खालको बन्ड युज गरे पनि हाम्रो यो इटाको अलाइनमेन्ट डिफ्रेन्ट ठाउँमै हुन्छ नि त त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेसिनरी स्ट्रक्चरमा लोड बियर गर्ने भनेको वालले हुन्छ नि त होइन वालले लोड बियर गर्ने भएको कारणले हामीले वाल चाहिँ मोस्ट स्ट्रङ्गर बनाउनु पर्छ नि होइन तर हाम्रो आरसिसीमा के हुन्छ आरसिसीमा चाहिँ हामीले स्ट्रेचरहरू युज गरेर हुन्छ नि होइन आरसिसीमा त कोलमहरू हुन्छ वालले लोड बियर गर्दैन त्यो भएर स्ट्रेचर मात्रै भनेको चाहिँ विकेस्ट हो नि त होइन त्यसमा विकेस्ट बोन्ड युज गर्दा पनि त्यसमा केही फरक पर्दैन तर हामीले यसमा इङ्ग्लिस बोन्ड चाहिँ स्ट्रङ्गेस्ट भनिरहेछ नि होइन अनि इङ्ग्लिस बोन्ड चाहिँ युज गर्नुपर्ने हुन्छ यसमा चाहिँ जेनरली यो क्र्याक प्रुफ अथवा चाहिँ स्टेबिलिटीको लागि चाहिँ हाम्रो मेसनरी स्ट्रक्चरमा चाहिँ यो वालको थिकनेस चाहिँ कति जति हुनुपर्छ केही आइडिया छ नर्मल्ली अब 9 इन्च पनि गर्छ अनि कुनै पहिला 12 इन्चको पनि गरिरहेको हुन्छ 18 इन्च 24 इन्चसम्म जान्छ 18-24सम्म गएको हुन्छ पहिला चाहिँ अब यसरी यो आरसिसीको चाहिँ क्लियर फेभर आरसिसीको यो आरसिसी स्ट्रक्चरको बारेमा चाहिँ एक्सप्लेन गरिदिनुहोस् न मलाई आरसिसीको चाहिँ के हुन्छ भन्दाखेरि हामीले अहिलेसम्म देखिरहन्छ त्यो तलतिर बढी फेल हुन्छ नि है अब हामीले डिजाइन गर्नेले त पुरा त्यो सेफ नै होस् भनेरै डिजाइन गरिरहन्छ नि अब हामीले नर्मली त डिजाइन गर्नेले सेफ नै गरे हुन्छ तर कामदारहरूले चाहिँ त्यो काम गर्ने मिस्टेक गरेर बिगाडिदिन्छ कि अनि हाम्रो अनसेफ हुन जान्छ अब हामी नर्मल मान्छेले चाहिँ के कुरा ध्यान दिन सक्छौँ भन्दाखेरि चाहिँ यो माथिको तल्ला बनाउनलाई छोडेको डन्डी हुन्छ नि त्यो चाहिँ एउटा लामो एउटा सानो अल्टरनेटिभमा हुन्छ कि अब जस्तै सपोजको लागि 8वटा डन्डी छ भने 4वटा चाहिँ लामो 4वटा चाहिँ छोटो हुनु पर्यो त्यो चाहिँ किन भन्दाखेरि अब हाम्रो यो पोइन्ट भनेको त एन्ड अब त्यो कनेक्ट गर्ने पोइन्ट त जहिले विक नै हुन्छ नि होइन
अब त्यो यदि यहाँनिर विक पोइन्ट भयो भने अब यहाँनिर फेल भयो भने कमसेकम यो अर्को पोइन्टले त बचाउँछ नि यो यस्तो लामो छोटो गर्नुको मेन रिजन चाहिँ त्यो भयो अनि अर्को चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि यो पिल्लरको बिचमा चाहिँ होल बनाउनुपर्छ क्या त्यो चाहिँ किन भन्दाखेरि अब हामीले अर्को ढलान राख्दाखेरि चाहिँ त्यो अर्को ढलान यो पिल्लरको भित्रसम्म जाओस् र त्यसले इन्टरलक गरोस् अनि बन्डिङ चाहिँ राम्रो बनोस् अनि एकै ढिकाको जस्तै काम गरोस् भनेर चाहिँ हामीले त्यो छोड्नुपर्ने हुन्छ क्या यो पिलरको खासमा होल चाहिँ खास यो बिमको चाहिँ रडलाई चाहिँ मुनि छिराउन राखिने होइन र त्यही हो नि है बिमबाट आउने बिममा भएको माथिको रड चाहिँ मुनिपट्टि प्रोजेक्ट गर्नलाई चाहिँ हामीले होल राखिने त्यो होइन त्यो पनि हो तर त्यो अर्को अब यो त यो कम्प्लिट त यो बनिसकेको छ अनि त्यसमाथि अर्को तल्ला थप्नु छ मतलब चाहिँ अहिले नबनाउने त्यो तल्ला अहिले नबनाउने अर्को अब त्यो अब बजेट आएपछि हामी नेक्स्ट टाइम बनाउने बेला पनि त्यस्तो छोडेको हुन्छ त्यो कुरा पनि हो होइन तर त्यो पनि हो क्या अनि अर्को कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि स्ट्रक्चर चाहिँ सकेसम्म सिमेट्रिक हुनु पऱ्यो जसले गर्दा स्टेबल हुन्छ यति नै हो आरसीको लागि चाहिँ बिल्डिङको लागि चाहिँ हाम्रो वाल थिकनेस अथवा चाहिँ यो वालमा कुन खालको बन्डर इँटाको कुन खालको यो ब्रिकको बन्डर युज हुन्छ इङ्ग्लिस बोन राम्रो हुन्छ होइन अब यो अर्को कुरा भनेको चाहिँ अब कति थिकनेस त्यो सबै डिजाइनले भने आउँछ त्यो वालको थिकनेस पनि डिजाइनबाट आउँछ आरसी स्ट्रक्चरमा वालको थिकनेसहरू डिजाइन अनुसार त आउँदैन होला साइड डिजाइनबाट चाहिँ ल ठिक यति नै हो अर्को नर्मल मान्छेलाई बुझाउनु पर्ने चाहिँ यति हो भएकोले अनि यति मात्र भन्यो हो हामीले चाहिँ फेलियर टाइप मोडहरू चाहिँ के देखाएको फेलियरहरू चाहिँ यो बक्लिङ भएको मात्र देखाएको अरू त केही छैन अब त्यो छ नि यो स्टेयर अफको त्यो अब त्यो साइज अब त्यो इक्वेल छ नि मतलब स्टेयर अफको त्यो डिस्टेन्स त्यो नमिलेको कारण पनि फेल भएको हो हुन चाहिँ अब हामीले देखाउन चाहिँ यति मात्र नै देखाएको यसमा चाहिँ अहिले मोडलमा चाहिँ जेनरली कोलुमबाट के अरे फेलियरको लागि चाहिँ कोलुममा कुन कुन खालको प्रिभेन्सन युज गरेर चाहिँ फेल हुँदैन भन्ने कुरा चाहिँ देखाएर आएको हो त्यति मात्रै हो अहिले जति भयो नि त्यति मात्र अहिले मैले देखाउन खोजेको चाहिँ कोलुममा यस्तो यस्तो फेलियर कुनै पनि देखाउन खोजे होइन कि जस नर्मल मान्छेले या डिजाइन गर्नेले त मजाले डिजाइन गरे आउँछ सेफ नै होस् भनेर तर नर्मल मान्छेले ध्यान दिनुपर्ने कुरा आफ्नो घर सेफ होस् भनेर ध्यान दिनुपर्ने कुरा चाहिँ मैले भर्खर बताएको हो थ्याङ्क यू फर टाइम